नमस्कार। कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तुता कृति भट्टराई। आज असोज 3 अर्थात् 2072 साल असोज 3 गते नेपालको संविधान जारी भएर 6औं वर्ष पूरा भएर यो 7औं वर्ष आजबाट लागेको छ। आज संविधान दिवस। यो सन्दर्भमा थुप्रै कार्यक्रमहरू पनि आयोजना गरिएका छन्, थुप्रै कुराकानीहरू, थुप्रै छलफलहरू भएका छन्। यो त्यस्तै छलफल मध्येको एउटा छलफलको कडीलाई जोड्ने कोसिस म यो प्रस्तुति मार्फत आज गर्दैछु। नयाँ संविधान जारी भएपछि नेपाल समृद्धितर्फ यात्रारत रहनेछ। नेपालको समृद्धिको यात्राको ढोका खुल्नेछ। जनताहरू खुसी सुखी हुनेछन् भन्ने थुप्रै आशा, अभिलाषा, विश्वास एक किसिमले अझ भनौँ जनतालाई दिलाइएको थियो विभिन्न राजनीतिक दलहरूबाट। तर आज 6औं वर्ष पूरा भएर 7औं वर्ष लाग्दै गर्दा के ती बाचाहरू, ती भनिए जसरी जनतालाई सपना देखाइएको थियो त्यो सपना देखाइए अनुसार हाम्रो पथ अगाडि बढेको छ त? यदि छ भने हामी अहिले कहाँ छौँ, कस्तो अवस्थामा छौँ, हामीले पाएका प्राप्तिहरू, उपलब्धिहरू के हुन् र छैन भने कहाँनिर हामी चुकिरहेका छौँ अथवा चुनौतीहरू के छन्? यिनै तमाम सन्दर्भमा आज हामी चर्चा गर्न लागिरहेका छौँ, जसको लागि मसँग अधिवक्ता जीवन शर्मा यति बेला हुनुहुन्छ। स्वागत छ हाम्रो प्रस्तुतिमा। हजुर, अब सुरुवातमा त संविधान दिवसको शुभकामना तपाईँलाई पनि। यहाँहरू पनि सबैलाई शुभकामना र यो जसले हेरिराख्नु भएको छ कार्यक्रम उहाँहरू सबैलाई पनि शुभकामना छ। तपाईँको विश्लेषणमा नि अब 6 वर्ष पुरा भएर हामी 7 वर्ष लाग्दै गर्दाखेरि हजुर हामी कहाँनिर छौँ? जुन किसिमको एउटा उत्साह, जुन किसिमको एउटा उमङ्ग, एउटा विश्वास जनतालाई थियो नि संविधान जारी हुँदै गर्दा, एउटा उल्लासमय वातावरण थियो, त्यो अनुसार हामी त्यही बाटोमा अगाडि बढिरहेका छौँ अथवा कहाँनिर छौँ? के छ तपाईँको विश्लेषण? संविधान निर्माण गर्ने प्रक्रियामा हामीले त्योभन्दा अगाडिका जति पनि समस्याहरू थिए, अबको यो संविधान जारी भइसके पछाडि, संविधान सभाले संविधान निर्माण गरिसके पछाडि ती सबै समस्याहरूको जड त्यो संविधानले फुकाउँछ र संविधानले ती सबै कुराहरूलाई चाहिँ अन्त्य गर्छ भन्ने जुन एउटा स्तरमा अपेक्षा थियो, जनअपेक्षा थियो, त्यो अपेक्षालाई अहिले हामी 7औं वर्षमा प्रवेश गरिरहँदाखेरि हामीले संविधानको कार्यान्वयनको पक्षलाई हेऱ्यौँ भने त्यो त्यति सन्तोषजनक देखिँदैन र जुन अपेक्षा नेपाली जनताले गरेका थिए संविधान मार्फत हाम्रा शान्तिका समृद्धिका दिनहरू आउनेछन्, हाम्रा सुखका दिनहरू फर्किनेछन् र हामीले चाहेको राज्य व्यवस्था, हामीले चाहेको राज्य सञ्चालन हुन्छ भन्ने जुन अपेक्षा थियो त्यो अपेक्षालाई अहिलेसम्मको यो 6 वर्षको कार्यान्वयनको अवस्थाले सन्तोषपूर्ण देखिँदैन र जनताको अपेक्षाहरू, जनताका चुनौतीहरू जुन छन् ती यथावत रूपमा रहेको देख्न सकिन्छ अहिले। तर जस्तो यो संविधान जारी हुँदै गर्दा विभिन्न खालका मौलिक हकहरू त्यसमा समावेश गरिएको थियो, जसले चाहिँ विशेषतः लैङ्गिक समावेशिताको कुरा भनौँ होइन, र अरू विभिन्न खालका अल्पसङ्ख्यकका कुराहरू, यी थुप्रै मुद्दाहरूलाई अगाडि लिएर आएको थियो र त्यो समावेशिताको पथमा हामी अगाडि बढ्दैछौँ है भन्ने कुराको प्रत्याभूत गराएको थियो नि संविधानले। तपाईँले यो कुरा गरिरहँदाखेरि संविधान कार्यान्वयनको दुईटा पक्षलाई हामीले हेर्नुपर्छ भन्ने लाग्छ। संविधान जारी भइसके पछाडि संविधानका के उपलब्धिहरू हामीले प्राप्त गर्यौँ भन्ने कुरालाई एउटा एक तरिकाबाट हामीले हेर्नु पर्यो भने ती उपलब्धिहरू जनस्तरका जुन अपेक्षा र चाहनाहरू थिए ती चाहनाहरूलाई पुरा गर्ने क्रममा संविधान कहाँनिर चुक्यो अथवा हामी कहाँनिर चुक्यौँ अथवा हामीले सही बाटो लिइराखेका छौँ कि छैनौँ भन्ने कुरालाई हामीले अर्को तरिकाबाट हेर्नुपर्ने हुन्छ। तपाईँले भने जस्तो संविधानले धेरै राम्रा पक्षहरूलाई पनि समेटेको छ। सहभागिताको कुरा छ, सहभागितामूलक लैङ्गिक समानताको कुरा छ, अनि त्यो सँगसँगै हामीले चाहिँ लोकतन्त्रको कुरा गरेका छौँ, गणतन्त्र संहिताको कुराहरू, धर्मनिरपेक्षताका कुराहरू चाहिँ हाम्रा प्राप्तिका कुराहरू, यी संविधानले व्यवस्था गरेका नयाँ र नौला कुराहरू हुन् हाम्रा लागि होइन। तर त्यो सँगसँगै मौलिक हकको कुरा गर्नुभयो, सहभागिताको कुरा गर्नुभयो, लैङ्गिक समानताको कुरा गर्नुभयो, ती चाहिँ हामीले के गर्यौँ भने संविधानमा लेख्यौँ, जति जानेका कुराहरू थियौँ ती सबै कुराहरू लेख्यौँ, तर कार्यान्वयन गर्ने कुरामा चाहिँ हामीले कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्न लैजान्छौँ भन्यौँ। तर कानुन बन्न हामीलाई धेरै समय लाग्यो, धेरै वर्ष लाग्यो। बनेका कानुनहरू पनि कार्यान्वयन गर्न हामीसँग त्यो स्रोत, साधन, त्यो इच्छाशक्ति, राजनीतिक दलहरूप्रतिको त्यसको निष्ठा, आस्था, बुद्धि र विवेक त्यो अहिले देख्न सकिएन। तसर्थ यहाँले भने जस्तो संविधान निर्माण ताकाका जति पनि हाम्रा अपेक्षाहरू थिए ती अपेक्षाहरू, सहभागिताको अपेक्षा, समावेशिताको अपेक्षा, सहभागितामूलक
कुराको अपेक्षा अनि लैङ्गिक समानताको कुराको अपेक्षा हामीले प्राप्त गर्न सकेका छैनौँ र त्यो जुन चाहना त्यतिखेर थियो त्यो पथमा हामी क्रमशः बिस्तारै गइराखेका थियौँ, तर जुन गतिमा जानुपर्ने हो त्यो गतिमा हामी हिँड्न सकिराखेका छैनौँ। त्यसो भए अहिले जस्तो कतिपयले यिनै कुराहरूलाई सायद टेकेर हुनसक्छ, कतिपयले हुन त पहिला पनि यो आवाज केही ठाउँमा नउठेको होइन, उठेको थियो कि यो संविधान नै अस्वीकार गर्छौँ भन्ने खालको शक्ति पनि त्यतिखेर पनि सक्रिय नै थियो होइन, र अहिले पनि त्यसमा थप आवाज उठाउँदै चाहिँ यदि साँच्चै नै जनतालाई अधिकार सम्पन्न गराउने हो भने अहिलेको संविधान संशोधन गरिनुपर्छ भन्ने आवाजहरू अहिले उठ्न थालिरहेको छ नि। यो अपेक्षाकृत यति चाँडो यसरी जुन किसिमले आवाजहरू उठेको छ त्यो सही दिशातर्फ छ त? त्यसो भए राज्यले जुन गतिमा संविधान कार्यान्वयनको व्यवस्था गर्नुपर्थ्यो, स्रोत र साधनको व्यवस्था गर्नुपर्थ्यो, जुन गतिमा जनताको अपेक्षाहरू चाहनाहरूलाई सम्बोधन गर्नुपर्थ्यो त्यो गर्न नसकिसके पश्चात अहिले यी असन्तुष्टिहरू उचालिएका छन्। यी असन्तुष्टिहरूलाई अब केही राजनीतिक दलहरूले, केही नयाँ शक्तिहरूले चाहिँ यसलाई एउटा खेलाउने एउटा रूपमा पनि प्रयोग गर्न खोजिराखेका छन्। तर हामी संविधान कार्यान्वयनको लागि 6 वर्ष धेरै ठुलो समय त होइन, तर हामी जुन पथमा अगाडि बढ्नुपर्ने थियो त्यो पथमा अगाडि नबढ्दाखेरिको जुन एउटा असन्तुष्टि छ त्यो असन्तुष्टिले चाहिँ हामी त्यस्ता सवालहरू जरुरी उठ्न सक्छन्। म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु। हामी पहिलो संविधान सभाको निर्वाचन पश्चात संविधान निर्माण गर्ने क्रममा चाहिँ हामी त्यतिखेरको श्रीमान्ताकृत समुदाय तथा अल्पसङ्ख्यकको हक अधिकार सम्बन्धी जुन एउटा समिति थियो संसदमा, संविधान सभामा, त्यसको अध्यक्ष हाम्रो लालबाबु पण्डित हुन्थ्यो। उहाँसँग चाहिँ हामी संविधान निर्माणमा अल्पसङ्ख्यकका सीमान्तकृत समुदायका अपेक्षाहरू के छन् भनेर चाहिँ करिब उहाँसँग हामीले 68वटा जिल्लाका प्रतिनिधिहरूसँग छलफल गरेका थियौँ। हामीले विभिन्न ठाउँमा विभिन्न जिल्लाहरूमा गएर मलाई दैलेखको एउटा घटना अहिले पनि याद आउँछ। त्यतिखेर एकजना महिलाले जुर्क उठेर हामीले उहाँलाई भनेका थियौँ तपाईँको संविधान, नयाँ संविधानमा के कुरा समेटियोस् भन्ने तपाईँलाई लाग्छ भनेर हामीले सोधेका थियौँ। उहाँले के जुर्क उठेर हामीलाई के भन्नुभएको थियो भने यो अब आउने संविधानले मेरो श्रीमान जहिले रक्सी खाएर आउँछ मलाई पिट्छ, अब यो कुरा चाहिँ यो संविधानमा लेखिनु पर्यो, नपिटिने कुराको म सुरक्षित हुने कुरा चाहिँ यो संविधानमा लेखिनु पर्यो भन्नु। जनताका धेरै ठुला अपेक्षाहरू थिएनन् त्यतिखेर पनि। उनीहरूको सुरक्षाको कुरा थियो, स्वास्थ्यको कुरा थियो, शिक्षाको कुरा थियो, तर ती कुराहरूलाई हामीले संविधानमा जाने जति सबै भाषामा लेख्यौँ, तर त्यसलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ हामी गएनौँ। अब अहिले पनि त्यो सुरक्षाको थ्रेट अहिले पनि बाँकी नै छ। अनिवार्य शिक्षा, निःशुल्क शिक्षाको कुरा गरेका छौँ हामीले संविधानमा, त्यो कार्यान्वयन हुन सकेको छैन। तसर्थ जनताको अपेक्षाहरू चाहिँ पुरा भएका छैनन् र त्यो हिसाबले हेर्ने हो भने चाहिँ हामीले संविधान जारी भइसके पश्चात त्यही द्रुत गतिमा हाम्रा जीवनको समृद्धिको बाटो हामी अगाडि बढ्छौँ, राज्य समृद्धिको बाटोमा अगाडि बढ्छ, हाम्रा सपनाहरू पुरा हुन्छन् भनेर हामीले जुन सपना देख्यौँ, देखाइयो। करिब 70 वर्षदेखि नेपालमा चाहिँ संविधान सभा मार्फतबाट संविधान बन्यो भने ती कुराहरू पुरा हुन्छन् भनेर भनियो। तर यो 6 वर्षको कार्यान्वयनको स्थितिले हेर्दाखेरि ती कुराहरू देखेनन्। तसर्थ नै ती आवाजहरू तपाईँले भनेका ती संविधानभित्र समेटेका त्यसका मूल मर्म र मान्यता विरुद्धका आवाजहरू पनि अहिले बुलन्द हुन थालेका छन् र त्यो अपेक्षाकृत हुन्छ अहिलेको अवस्थामा, किनभने हामीले जति द्रुत गतिमा काम गर्नुपर्थ्यो त्यो पुरा हुन सकेको छैन। यसको पछाडिको कारक तत्त्व होला नि त तपाईँहरूले यसो हेर्दाखेरि के कारण चाहिँ हामीले एकदम सुन्दर एउटा दस्तावेज बनायौँ भनेर भनिरहँदाखेरि होइन, यो दस्तावेज अब कतिपय अवस्थामा संविधान जब जारी भयो त्यति बेला यो त एकदम अझै उत्कृष्ट बन्यो भन्ने किसिमका प्रतिक्रियाहरू आइरहेका थिए होइन। हेर्दाखेरि पनि ओहो मौलिक हक पनि यसरी सुनिश्चित गरिएको छ, सूचनाको हकदेखि लिएर बालबालिका, महिला, तपाईँले भने जस्तै विभिन्न खालका कुराहरू मौलिक हकभित्रै सुनिश्चित गरिएको छ संविधानको। त्यसपछि कानुन बनाउन भनियो, त्यो अनुसार पनि कानुनहरू पनि बनिरहेका छन् होइन। त्यो सबै हुँदाहुँदै पनि तपाईँले भने अनुसार यदि हामी अगाडि बढ्न सकिरहेका छैनौँ, यो चाहिँ सही दिशातर्फ हामी उन्मुख छैनौँ भनेर विश्लेषण गर्दै गर्दा कारणको पनि त तपाईँहरूले केही पहिचान गर्नुभयो होला। निश्चित रूपमा यसमा संविधान लेख्दाखेरि मैले अघि सुरुवातमा पनि भनेको थिएँ, संविधान लेख्दाखेरि हामीले जानेर बुझे जति सबै राम्रा कुराहरू त्यसमा लेख्यौँ। संविधानमा नलेखेको कुरा केही पनि छैन। मौलिक हकलाई हेर्ने हो भने धेरै मौलिक हक अघिल्लो संविधानहरूमा लेखिएका धेरैभन्दा धेरै मौलिक हकहरू यसमा समेटिए, सबै कुराहरू यसमा समेटेका छन्। तर हामीले मौलिक हक लेखिरहँदाखेरि मौलिक हक भनेको त जनताले प्रत्यक्ष जनतासँग सरोकार राख्ने कुरा हो, नागरिकसँग सरोकार राख्ने कुरा हो। जनता, नागरिक र राज्यको बिचको सम्झौता हो मौलिक हक भनेको। त्यसले प्रत्यक्ष नागरिकसँग सुविधा र सेवाको कुरा गरेको हुन्छ, उसको हक अधिकारको कार्यान्वयनको कुरा गरेको हुन्छ। तर मौलिक हकमा हामीले के लेख्यौँ भन्दाखेरि जति पनि कुराहरू छन् मौलिक हकमा हामीले समेट्यौँ, तर मौलिक हकमा हामीले के लेख्यौँ भने यसको कार्यान्वयनको कुरा चाहिँ कानुन बनाएर लागु हुने, कानुन अनुसार हुनेछ, कानुन बनाइनेछ अनि कार्यान्वयन गरिनेछ भन्यौँ। तर कानुन बनाउन हामीलाई 3 वर्ष लाग्यो। 3 वर्ष
त्यस 3 वर्षभित्रमा संविधानमै यो सम्बन्धी कानुनहरू बनाउनुपर्छ भनेर निश्चित तोकियो। तर त्यो सम्बन्धी कानुन पास गर्न हामीलाई 3 वर्ष लाग्यो। 3 वर्षको नि अन्तिम दिन मात्रै संसदले त्यो कानुनहरू पास गर्यो। तर त्यो ती कानुनहरूमा पनि हामीले के लेख्यौँ भन्दाखेरि अब त्यस पछाडि यो कानुनमा तोके बमोजिम हुनेछ। अब तोक्नको लागि नियम चाहियो, त्यसका प्रणालीहरू चाहिए, त्यसका व्यवस्था चाहियो, त्यसका संस्थाहरू संरचनाहरू चाहियो। त्यो कहिले बन्ने, अनि त्यो कहिले बनेर ती कुराहरू कहिले कार्यान्वयन हुने? तसर्थ यसमा के देखिन्छ भन्दाखेरि वास्तवमा संविधानमा लेखिए तापनि, संविधानमा राम्रो कुराहरू लेखे तापनि यसको कार्यान्वयनको कुरामा चाहिँ हाम्रो राजनीतिक दलहरू, हाम्रो सरकार यसमा चाहिँ अलिकति दलहरूले चाहिँ अपेक्षित ढङ्गबाट यो कुराहरू पुरा गर्न नसकेको, दलहरूमा अलिकति दृढ इच्छा शक्तिको कुरा दलहरूमा नदेखिएको र त्यो सँगसँगै कार्यान्वयन गर्ने पक्षमा चाहिँ व्यक्ति संविधान फेरिए पनि व्यक्ति प्रवृत्ति चाहिँ उस्तै रह्यो। तसर्थ त्यो बुद्धि, विवेक, त्यो सामर्थ्य, त्यो औकात, यो सबै कुराहरूले पनि हामीले चाहिँ नयाँ संविधानमा जे कुरा लेखे तापनि त्यसको कार्यान्वयन गर्ने कुरामा हामी चुक्यौँ। त्यो चुक्नुको कारण पछाडि नै अहिले चाहिँ यो जनताको अपेक्षाहरू चाहिँ। अब जस्तो त्यो बेलामा तपाईँले यो कुरा गरिरहँदाखेरि नि संविधान जति बेला जारी हुँदै थियो त्यो बेलामा चाहिँ यो संविधानभित्र हाम्रा मागहरू समेटिएका छैनन् भनेर मधेस केन्द्रित दलहरू होइन, आदिवासी जनजातिका समूहहरूले यो संविधान हामी अस्वीकार गर्छौँ भनेर संविधान जलाउनेसम्मका चाहिँ क्रियाकलापहरू भएका थिए। अब अहिले 6 वर्षको अवधिमा हेर्ने हो भने ती शक्तिहरू लगभग सरकारमै सामेल भएर कतिचोटि त होइन अगाडि बढिरहेको अवस्था छ। उहाँहरूले आफ्नो मागलाई यथावत राख्दै होइन, आफ्नो मागलाई सम्बोधन हुने गरेर संशोधन गरियोस् भने उहाँहरूको जुन माग छ त्यसलाई पनि यथावत राखेर संविधानको पालना गर्दै अगाडि बढिरहेको जस्तो देखिएको छ। एकातिर उहाँहरूको माग त जस्ताको तस्तै छ भन्दाखेरि त्यो बिचमा पनि त्यो निर्णय पनि लिन सकिरहेको छैन सरकार, अथवा चाहिँ ती हामी कता बढिरहेछौँ जुन कार्यान्वयन गर्नेतर्फ पनि तपाईँले भनेअनुसार फितलो, यता हाम्रो माग सम्बोधन भएको छैन भन्नेहरूको माग पनि जस्ताको तस्तै। यो हुनुमा प्रमुख कारक चाहिँ के हो त? संविधानका व्यवस्थाहरूलाई, संविधानमा उल्लेख गरेका कुराहरूलाई राजनीतिक दलहरूले जनतासँग गएर भोट माग्ने एउटा औजारको रूपमा मात्रै हेरिराखेको छ। वास्तवमा संविधान कार्यान्वयन गर्ने कुरामा राजनीतिक दलहरूले खिलाची गरिराखेको छ। संविधान तपाईँले भन्नुभएको कुरा जुन चाहिँ संविधान निर्माण गर्ने क्रममा संविधान कार्यान्वयन गरिरहँदाखेरि, घोषणा गरिरहँदाखेरि केही पक्षहरू, केही शक्तिहरू त्यसको विरुद्धमा उठे, त्यसलाई च्यात्नेसम्मको, त्यसलाई जलाउनेसम्मको कामहरू गरे र त्यो असन्तुष्टि अहिले पनि छ। उहाँहरूले बारम्बार त्यो असन्तुष्टि जनाइराख्नु भएको छ। तर आफै सरकारमा हुँदाखेरि पनि त्यसलाई कार्यान्वयन गर्ने कुरातर्फ उहाँहरूको अग्रसरता देखिएको छैन र यसलाई सत्ताको सिडी उक्लिने एउटा भर्याङको रूपमा मात्रै उहाँहरूले हेरिराख्नु भएको छ। अहिले पनि तर कतिपय सवालहरूमा जायज कुराहरू पनि छन् उहाँहरूका, जस्तो नागरिकताको कुरामा, जस्तो चाहिँ समावेशिताको कुरामा, जस्तो राज्य संरचनामा चाहिँ समावेशी सहभागिताको कुराहरूमा चाहिँ होइन, लैङ्गिक समानताको कुराहरूमा कतिपय त्यस्ता जायज कुराहरू पनि छन् उहाँहरूले उठाउनु भएको छ। भाषा संस्कृतिको कुराहरू उठाउनु भएको छ, ती जायज मागहरू पनि छन्, त्यसलाई सम्बोधन गर्नुपर्थ्यो। संविधान अपरिवर्तनीय हुँदैन होइन, संविधान परिवर्तनीय हुन्छ, यो प्रगतिशील हुन्छ। हामीले एउटा संविधानले हजारौँ वर्षसम्म, 100 वर्षसम्म त्यसलाई कार्यान्वयन गर्न सक्छौँ भन्ने पनि हुँदैन। समय र परिस्थिति अनुसार त्यसलाई परिवर्तन गर्नुपर्छ। र ती राजनीतिक शक्तिहरूले पनि के कुरालाई स्वीकार गरेका थिए भने हामी संविधानलाई अहिले यसलाई कार्यान्वयन लागू गर्ने, यसलाई घोषणा गरेर जाने र समय क्रममा चाहिँ यसलाई परिवर्तन गर्दै लैजाने, त्यो विभिन्न समयमा चाहिँ विभिन्न राजनीतिक दलहरू, सरकारको बिचमा चाहिँ त्यस्ता खालका सम्झौताहरू पनि भएका छन्। यसलाई संशोधन गरेर अगाडि लैजान सकिन्छ भन्ने। तर के देखिएको छ भन्दाखेरि राजनीतिक दलहरूभित्र संविधानमा लेखेका कुराहरू कार्यान्वयन गर्ने कुरामा नै अलिकति अनिच्छुक हो कि राजनीतिक शक्तिहरू नै त्यो कुरामा अलिकति अनियमित बन्न गएका हुन् कि, अथवा त्यो कुराहरूलाई उहाँहरूको अन्तस्करणबाट उहाँहरूले स्वीकार गर्नुभएको छैन कि भन्ने कतिपय कुराहरू देखिएका छन्। अब त्यसो हो भने नि राजनीतिक दलहरूको इच्छा शक्तिमा कमी भयो, दृढता देखिएन, जनतासँग भोट माग्नको लागि मात्र एउटा सिँढीको रूपमा प्रयोग भयो भन्ने कुरा तपाईँको तर्क रह्यो। यो तर्क गर्दै गर्दा यसमा नागरिक समाजको भूमिका त्यसो भए के हुन्छ त? अहिले हामी बिचको नेपालको नागरिक समाज पनि यो दलगत आधारमा बनेको छ। अब कुनै पार्टी सरकारमा जाने बित्तिकै त्यो सँग सम्बन्ध नागरिक समाजले त्यसलाई सपोर्ट गर्ने, त्यसको विरुद्धमा त्यसको विपक्षमा रहेको नागरिक समाजले चाहिँ त्यसको समर्थन विरोध गर्ने होइन, त्यो खालको यो नेपालको नागरिक समाज पनि के हो भन्ने कुराको, त्यसको आन्दोलनको कुरा पनि अलिकति यो अमूर्त खालको, अनिखेर अलिकति राजनीतिक दलहरूको लाई चाहिँ सहयोग गर्ने खालको त्यस्तो खालको देखिएको छ।
वास्तवमा नागरिक समाजले यतिखेर संविधान कार्यान्वयन गर्ने कुरामा एउटा बुलन्द आवाज उठाउन सक्नु पर्थ्यो। संविधानका उपलब्धिहरू यी हुन्, यी संविधान हामी यो बाटोमा गइराखेको छौँ यसको कारणको पक्षमा र हामीले यो सही बाटोमा गएन भनेर नागरिक समाजले देखाउन सक्नु पर्थ्यो। अहिले नागरिक समाजको प्रबुद्ध वर्ग पनि अलिकति यसलाई छरपस्टिएको अथवा चाहिँ एउटै विचार बोकेर अगाडि बढ्न नसकेको देखेर नागरिक समाजको एउटा आन्दोलन पनि अहिले सशक्त बन्न सकेको छैन। तसर्थ सशक्त बन्नुपर्थ्यो। यतिखेर नागरिक समाजको सबैभन्दा ठुलो भूमिका हुन्थ्यो। यतिखेर नागरिक समाजले बाटो देखाउन सक्नु पर्थ्यो। हामीले यो संविधान यो कारणबाट होइन यसरी कार्यान्वयन गर्न हामीले सक्नु पर्थ्यो भनेर चाहिँ देखाउनु पर्थ्यो। त्यो हुन सकेको छैन र नागरिक समाज अहिले चाहिँ एउटा अन्यल अवस्थामा रहेको देखिरहेको छ। भनेपछि नागरिक समाज पनि तपाईँले भनेअनुसार चाहिँ दल विशेषको मात्रै भयो, असली नागरिक यस्तो देखिराखेको छ। हजुर, हामी जस्तो असली नागरिक समाजले लोकतन्त्रको कुरा, समावेशिताको कुरा, लैङ्गिक समानताको कुरा अथवा चाहिँ समानुपातिक सहभागिताको कुराहरूको अथवा मौलिक हकको कार्यान्वयनको कुरामा अथवा भाषा संस्कृति जति पनि संविधानले व्यवस्था गरे, संविधानले त धेरै राम्रो कुराहरू दिएको छ, त्यसको कार्यान्वयनमा नागरिक समाजले दबाब दिनु पर्थ्यो। तर नागरिक समाजले पनि त्यसलाई दबाब नदिकन उसले के गर्यो भन्दाखेरि आफूलाई कुन कुरामा आफ्ना स्वार्थहरू पुरा हुन सक्छन् अथवा कुन कुरामा। त्यसो भए तपाईँहरू जस्ता अधिवक्ताहरूको चाहिँ भूमिका के हुन्छ त? किनभने कानुन जस्तो भनौँ न हुनसक्छ कानुन एउटा यस्तो विषय हो होइन जो सबैको जानकारीमा नहुन सक्छ, सबैले नबुझ्न सक्छन्, नजान्न सक्छन्। यो अवस्थामा सबैलाई बुझाउनको लागि यो अधिकार यसरी दिएको छ, तर यो अधिकार प्राप्तिको लागि केही पनि कुराहरू भएको छैन अथवा प्रयास पुगेको छैन, जे पनि तपाईँले अहिले कुराहरू गर्नुभयो, यो कुराहरू जनता समक्ष पुर्याउन र किसिमको दबाब दिनको लागि त जसले जानेको छ यो विषयमा उहाँहरूको पनि मुख्य भूमिका हुन्छ होला। राज्यको भूमिका हुनु पर्यो यसमा। राज्यले अहिलेसम्म संविधानले यी मूलभूत कुराहरूको व्यवस्था गरेका छन्, मौलिक हकमा यी कुराहरू छन्, राज्य सञ्चालनको प्रक्रियाहरू यो छन्, प्रदेशको अधिकार यो छ, सङ्घको अधिकार यो छ, स्थानीय तहको अधिकार यो छ भन्ने कुराको एउटा प्रचार प्रसार जनमानससम्म लग्नै सकेको छैन। राज्यले त्योतर्फ उत्सुक नै राज्य देखिएको छैन। राज्य त के गरिराखेको छ त हामीले संहितामा गयौँ, प्रदेश सरकार बनायौँ, स्थानीय तहको चुनाव गऱ्यौँ, स्थानीय सरकार बनायौँ, तर त्यसलाई पनि एउटा सङ्घको एउटा इकाइको रूपमा, प्रशासनिक इकाइको रूपमा मात्र राज्यले हेरिरहेको छ। यसको मतलब के हो भने दिएका अधिकारहरू यो चाहिँ अहिले पनि त्यो शासकीय मनोवृत्ति जसरी पहिला थियो त्यो अहिले पनि परिवर्तन हुन सकेको छैन। तसर्थ तपाईँले भने अनुसार म के देख्छु भने यहाँनिर हामीले एउटा विकल्पको रूपमा हामीले चाहिँ जस्तो राजनीतिक दलका युवा पुस्ताका नेताहरू अथवा नागरिक समाज अघि तपाईँले जसरी उठाउनु अथवा हामी जस्तो कानुनको क्षेत्रमा काम गरिराखेका व्यक्तिहरूले यो संविधानमा भएका मूलभूत व्यवस्थाहरूको बारेमा चाहिँ हामीले आवाजहरू उठाउन जनमानसमा लगेर कुराहरू बुझाउन सक्नु पर्थ्यो। तर यसको पहिलो र प्राथमिक जिम्मेवारी र दायित्व भनेको राज्यले नै त्यो कुरा पुर्याउनु पर्थ्यो। राज्यले त्यो काम अहिलेसम्म गर्न सकेको छैन, किनभने उसलाई संहिताको कार्यान्वयन गर्ने कुरा, धर्मनिरपेक्षताको कुरा अथवा चाहिँ हिन्दू गणतन्त्रको कुरा। तर राज्य भनेको त राजनीतिक दल मात्रै त होइन नि त। राज्य भनेको त राजनीतिक दल मात्रै होइन, त्यहाँभित्र नागरिक समाज पनि होला, त्यहाँभित्र तपाईँहरू जस्ता प्रबुद्ध वर्ग पनि होला होइन, हामी जस्ता सञ्चारकर्मीहरू पनि होला होइन। राज्य भनेको हामीले सहयोगी भूमिका खेल्न सक्छौँ। हामीले राज्यले त्योतर्फ पाइला अगाडि चाल्यो भने, राज्यले त्योतर्फ प्रयासहरू गर्यो भने हामी नागरिक समाजले चाहिँ सहयोगी भूमिका खेल्यौँ। हामीले सहयोगी भूमिका खेलेर जनमानसमा नागरिक अधिकारहरूको कार्यान्वयनको कुरामा अथवा राज्यलाई दबाब दिनुपर्ने कुरामा त्यहाँ काम गर्न सक्छौँ। तर यसको मुख्य जिम्मेवारी भनेको चाहिँ राज्य नै हो, सरकार नै हो। सरकारले त्यो जिम्मेवारी लिनुपर्छ। सरकारले जिम्मेवारी नलिँदाखेरि त होइन तपाईँहरू जस्ता व्यक्तित्वहरू अथवा नागरिक समाजकाबाट आवाजहरू उठ्न पर्ने जस्तो साधारण मैले उदाहरणको कुरा गर्दाखेरि संविधानबाट प्रत्याभूत भएका धेरै कुराहरूमध्ये संघीयता कार्यान्वयनका कुराहरू होइन, समानता समावेशीका कुराहरू छन्। त्यो मध्ये पनि अब जस्तो लैङ्गिक समानता एउटा प्रमुख विषय हो नि त, संविधानले महत्त्वपूर्ण मानेको विषय हो। 33% अधिकार सुनिश्चित गरेको छ हरेक राजनीतिक दलदेखि लिएर हरेक ठाउँमा सहभागिताको हिसाबले हेर्दाखेरि त्यहाँ हुनै पर्ने भन्ने किसिमको बाध्यात्मक त्यो व्यवस्था गर्दाखेरि पनि अहिले मात्रै हामीले अन्त धेरै कहीँ जानै परेन क्या। राजनीतिक दलको दर्ताको गएर निर्वाचन आयोगमा हेऱ्यौँ भने पनि कहाँ छ 33% भनेर त्यो आवाज उठाउने ठाउँ छ, तर त्यहाँ कसैले पनि आवाज खासै उठाइरहेको देखिन्न। सबैजना चुपचाप, तै चुप मै चुप जस्तो अवस्था क्या। त्यही भएर मैले तपाईँलाई बारम्बार दोहोऱ्याइराखेको छु, यो संविधानले व्यवस्था गरेका कुराको कार्यान्वयन गर्ने कुरामा राज्य र राजनीतिक दलहरूको जुन इच्छा शक्ति हुनुपर्ने त्यो देखिँदैन। यद्यपि
संविधानले अनिवार्य व्यवस्था गरेका कुराहरूमा जस्तो लैङ्गिक समानताको कुरा गर्दाखेरि लैङ्गिक सहभागिताको कुरा गर्दाखेरि संसदमा करिब करिब 32.73% महिलाहरूको सहभागिता छ। यो अन्य कतिपय प्रजातान्त्रिक लोकतान्त्रिक देशहरूको भन्दा त हाम्रो राम्रो। पहिलो संविधान सभामा पनि राम्रो सहभागिता थियो, दोस्रोमा पनि थियो र अहिले पनि त्यो अनिवार्य व्यवस्था गरेको संविधानले नै अनिवार्य व्यवस्था गरिसके पछाडि त्यो कार्यान्वयन गर्न कर लाग्यो। तर राज्यले नियुक्ति गर्ने कुरा, सरकारले नियुक्ति गर्ने कुरा, सरकारले मनोनित गर्ने कुरा अथवा चाहिँ प्रतिस्पर्धामा लिएर आएर सक्षम बनाएर चाहिँ महिलाहरूको लैङ्गिक सहभागिताको सुनिश्चित गर्ने कुराहरूमा राज्यले स्रोत र साधन कमै खर्च गरेको छ। खालि संविधानमा ती कुराहरू लेख्यो र यसलाई संविधान आफै कार्यान्वयन हुने त होइन। संविधान कार्यान्वयन गर्ने पात्र हुन्छ, सरकार छ, राज्य छ, होइन। संविधान आफै कागजमा लेखेर राम्रा राम्रा कुराहरू कागजमा लेखेर मात्रै कार्यान्वयन हुँदैन। त्यसलाई व्यक्तिले कार्यान्वयन गर्नु पर्यो, त्यसलाई राज्यले सरकारले कार्यान्वयन गर्नु पर्यो र त्यो कुरामा चाहिँ राज्य चुकेको देखिन्छ। अब त्यसो भए यो 6 वर्षको अनुभवले जुन हामीले अहिले छलफल गऱ्यौँ, इच्छा शक्ति छैन, राज्य चुकिरहेको छ भन्ने कुराहरू छन्, यहाँ तपाईँले हेर्दाखेरि अब यहीँ रहने कि अगाडि बढ्ने भन्ने पनि त होला नि त। एक्ज्याक्टली। म त के भन्छु भने अब 6 वर्ष एउटा भनेको चाहिँ एउटा महत्त्वपूर्ण समय पनि हो, होइन। यद्यपि संविधान कार्यान्वयनको कुरा गर्दाखेरि 6 वर्ष धेरै ठुलो लामो समय नमान्न पनि सकिएला। तर यसले एउटा मर्निङ सोज द डे भन्छ नि, बिहानले चाहिँ दिनको कुरालाई झल्काउँछ भने जस्तो अहिले हामी कतातिर लागिराखेको छौँ भन्ने कुरा चाहिँ यो 6 वर्षले छर्लङ्ग देखाएको छ। यो 6 वर्षको अनुभवले हामी के देखिराखेको छौँ भन्दाखेरि यसलाई कार्यान्वयन गर्ने कुरामा अब चाहिँ सबैको चाहिँ एउटा एकता अथवा यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा सबैको प्रतिबद्धताको चाहिँ कमी देखिएको छ। र राजनीतिक दलहरू अझ त्यसभित्रका नेताका कतिपय नेताहरूले चाहिँ यीभित्र यसका मूल मर्महरूमा नै अहिले चाहिँ चोट पुर्याउन थालिराख्नु भएको छ। संहिताको कुरामा, धर्मनिरपेक्षताको कुरामा, गणतन्त्रको कुरामा, होइन, जुन हामीले सबैभन्दा ठुलो उपलब्धि हो भनेर हामी मानिराखेका छौँ, त्यो कुरा उहाँहरूलाई स्वीकार छैन। अब यसलाई परिमार्जन गर्नु पऱ्यो, यसलाई पुनरावलोकन गर्नु पऱ्यो भन्ने कुराहरू चाहिँ उठाइराख्नु भएको छ। यसले के देखिन्छ भन्दाखेरि अहिले पनि उहाँहरूको संविधानमा लेखिएका कुराहरूप्रति असन्तुष्टि छ। उहाँहरू त्यो कुरालाई स्वीकार्न सकिराख्नु भएको छैन र त्यसलाई कार्यान्वयन गर्ने कुरा त धेरै पछाडिको कुरा भयो। जब स्वीकार नै गर्न सकिँदैन भने त्यसलाई कसरी कार्यान्वयन लैजान सकिन्छ? त्यसर्थ राजनीतिक दलहरूभित्र यो खालको बहसहरू अहिले उठाउन थालिएको छ। यसले चाहिँ यो संविधानको ले व्यवस्था गरेका कुराहरू कार्यान्वयनमा चाहिँ अलिकति हामी ट्र्याकभन्दा बाहिर गइराखेको छौँ कि अथवा हामीले जुन अपेक्षा गरिरहेको छौँ त्यो पुरा भइराखेको छैन कि भन्ने चाहिँ स्पष्ट देखिएको छ। भोलि यसको कार्यान्वयनमा समस्याहरू आउन सक्ने सम्भावनाहरू चाहिँ प्रशस्त देखिन्छ अहिलेको अवस्थाले। भनेपछि तपाईँले भन्न खोज्नु भएको जस्तो ती राजनैतिक दलहरू अथवा ती व्यक्तिहरू जो त्यति बेला संविधान जारी हुँदै गर्दाखेरि यो हामीले जारी गर्यौँ भनेर स्वामित्व लिइरहेका थिए, उनीहरू पनि देखाउनको लागि मात्रै त्यो स्वामित्व ग्रहण गरिरहेका थिए। वास्तवमा उनीहरू पनि भित्री हृदयबाट त्यो संविधानको स्वीकार्यता उनीहरूमा पनि थिएन भन्न खोज्नु भएको। एक्ज्याक्टली, मैले उठाउन खोजेको कुरा त्यही हो। उहाँहरूको अन्तस्करणबाट त्यो कुरालाई स्वीकार्य थिएन। कतिपयलाई गणतन्त्रको कुरा मन नपरेको हुनसक्छ, कसैलाई धर्मनिरपेक्षताको कुरा मन नपरेको हुन्छ, कसैलाई संहिताको कुरा मन नपरेको थिएन होला, होइन, कसैलाई चाहिँ निर्वाचन प्रणालीको कुरा, व्यवस्थाको कुराहरू मन परिराखेको थिएन होला। र समग्रमा त्यतिखेरको परिस्थितिले संविधान जारी गर्नुपर्ने एउटा परिस्थिति निर्माण गर्यो, होइन। तर त्यस पछाडि अब त्यहाँ कहाँनिर खेल्न सकिन्छ, त्यो कुराहरूलाई कसरी उठाउन सकिन्छ र पुरानै प्रक्रियामा हामी कसरी फिर्ता हुन सक्छौँ भन्ने खालको गतिविधिहरू देखिन्छन् अहिले। किनभने केही मुख्य राजनीतिक दलका केन्द्रीय समितिहरूमा, केन्द्रीय समितिका बैठकहरूमा नै यी विषयहरूमा चाहिँ आवाज उठ्यो अरे, एजेन्डाको रूपमा कतिपय कुराहरू गए अरे र त्यहाँ छलफल को रूपमा यसलाई ल्याइयो अरे भन्ने खालका चाहिँ समाचारहरू हामीले सुनेका छौँ, होइन, पढेका पनि छौँ कतिपय ठाउँहरूमा। तसर्थ यसले के देखाउँछ भन्दाखेरि उहाँहरूले अन्तस्करणबाट त्यो कुरालाई स्वीकार गर्नुभएको छैन, त्यसभित्र लेखिएका कुराहरूलाई स्वीकार गर्नुभएको छैन र त्यसलाई चाहिँ अहिले एउटा चाहिँ जनताको मत तान्ने अथवा जनताको ध्यानाकर्षण गर्ने एउटा औजारको रूपमा ती कुराहरूलाई बेला बेला उहाँहरूले उठाउनुहुन्छ। र मलाई के लाग्छ भने कुनै खालको त्यस्तो खालको परिस्थिति निर्माण भयो भने उहाँहरूले त्यसलाई एउटा संस्थाको ढङ्गबाटै चाहिँ सायद राजनीतिक दलहरूले आफ्नो एउटा विचारको रूपमा त्यो कुराहरूलाई अगाडि लिएर जालान् कि भन्ने एउटा डर अहिले देखिराखेको छ। किनभने नभए 6 वर्षको अवधिमा जसरी कार्यान्वयन गर्नुपर्ने संहिताको कुरा, मुख्य कुरा भनौँ न, संघीयता
अहिलेको संविधान कार्यान्वयनको सबैभन्दा महत्त्वपूर्ण कुरा संहिता हो। संहिताको कार्यान्वयन भयो भने धेरै कुराहरू कार्यान्वयनमा स्वत एउटा संस्थागत भएर अगाडि बढ्छ। तर संहिता कार्यान्वयन गर्नका लागि त्यो हामीले 6 वर्षमा यसको थोरै मात्रै प्रक्रियाहरू अगाडि बढाएको छौँ र मुख्य कुरा त यसलाई अगाडि लैजानुपर्छ भनेर राज्यले त त्यत्रो ठुलो पहल कदमी लिएको, राजनीतिक दलहरूले त्यत्रो ठुलो दबाब सिर्जना गरेको त्यो त देखिँदैन। तसर्थ यसमा शङ्काका ठाउँहरू चाहिँ प्रशस्त छन्। अब राजनीतिक दलका कुराहरू एकैछिन छेउमा राखौँ र जुन हामीले यो मौलिक अधिकारको कुराहरू गऱ्यौँ, अघि तपाईँले पनि भन्नुभयो दुईटा पाटोबाट हेर्ने क्रममा हामीले उपलब्धिहरू नपाएको होइन, संविधानमा जनताको हक सुनिश्चित गर्नको लागि धेरै कुराहरू, राम्रा कुराहरू लेखिएका छन् भनेर। अब राज्यबाट अथवा राजनीतिक दलहरूबाट त्यो किसिमको दृढ इच्छा शक्ति देखाइएको छैन भने नि ठुला परिवर्तनको लागि त जनता नै साक्षी छन्। जनताकै महत्त्वपूर्ण भूमिका देखिएको छ होइन। अहिलेसम्मको जति पनि हाम्रा आन्दोलनहरू भएका छन् सबै कुरा जनताको चाहना अनुसार भएको छ। अब यो पनि यतिखेर जब जनताको चाहना अनुसार हाम्रो संविधान आयो, संविधानमा एकदम राम्रा कुराहरू पनि छन्, तर त्यो कार्यान्वयन पक्षमा चाहिँ त्यो दृढ इच्छा शक्ति कमी भएको कारणले गर्दा अगाडि बढ्न सकेको छैन भनेदेखि जनतालाई चाहिँ कसरी यस विषयमा जागरुक गराउन सकिएला र कसरी, किनभने हक त दिइसकेका छ नि त, आफ्नो हक लिन पनि त जान्न पर्छ होला नि त सायद। त्यसको लागि तपाईँ के भन्नुहुन्छ? अब निर्वाचन आउँदैछ, स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचन, सङ्घको निर्वाचन। अब हामी लगभग देश निर्वाचनको तर्फ अगाडि बढिराखेको छ र हामी त अझ झनै मध्यावधि निर्वाचनतर्फ हामी अगाडि बढिसकेका थियौँ एक समयमा। अब हामी निर्वाचनतर्फ अगाडि बढिरहँदाखेरि जनताले आफ्नो अभिमत निर्वाचन मार्फत व्यक्त गर्ने हो। तपाईँले भने अनुसार संरचनाभित्र, प्रणालीभित्र, संस्थाभित्र बसेर जनताले आफ्नो अभिमतलाई निर्वाचन मार्फत प्रयोग गर्छन् होइन। अब आन्दोलनको ठुल्ठुलो आन्दोलनहरूले गर्ने जुन एउटा परिवर्तनका कुराहरू छन् त्यो समय त्यसको लागि चाहिँ केही समयहरू लाग्न सक्छ होइन। तर त्यसको चाहिँ एउटा वातावरण सिर्जना भइराखेको देखिएको छ। तर हामीले अहिले तत्काल अब निर्वाचनको माध्यमबाट हामीले आफ्नो अभिमतहरूलाई जाहेर गर्ने, यो संविधानमा सुनिश्चित गरेका कुराहरू कार्यान्वयन गर्ने प्रतिबद्ध दलहरूलाई, व्यक्तिहरूलाई, पात्रहरूलाई हामीले निर्वाचित गरेर पठाउने गर्न सकियो भने चाहिँ हामी यो संविधानमा व्यवस्था भएका कुराहरूको कार्यान्वयनको एउटा सही पथतिर हामी राजनीतिक दलहरूलाई डोराउन सक्छौँ होला भन्ने मलाई लाग्छ। र त्यो हाम्रो समय आइसकेको छ, जनताको समय आइसकेको छ। जनताले आफ्नो मत त्यतिखेर निर्वाचनमा प्रयोग गरेर त्यो कुराहरूलाई देखाउन सक्नुपर्छ। सो यही विषयमा पनि धेरै जनता अनभिज्ञ हुन सक्छन् होइन। अहिले त्यो प्रश्नहरू पनि उठिरहेका छन् नि, जस्तो कति जनतालाई आफ्नो अधिकार यो छ भन्ने नै थाहा छैन भने कसरी जनताले त्यसमा दाबी गर्ने भन्ने प्रश्न पनि छ। भनेको मतलब के हो भने 6 वर्ष त हामीले संविधान पायौँ भनेर अहिले मनाउँदै छौँ, तर यो भित्र के पायौँ भनेर हामीले जनतालाई सूचित गर्ने काममा पनि हामी चुक्यौँ सायद कहीँ कतै होइन। त्यो हुँदाखेरि तपाईँले भने जस्तो कसलाई चाहिँ चुन्ने त भन्ने कुरामा पनि त्यो पनि त समस्या होला, त्यहाँ पनि त हो। एउटा मुख्य जनताले सही पात्र चुनेर राज्य सञ्चालनमा पठाउने जुन एउटा समस्या छ, हाम्रो जस्तो धेरै निरक्षर भएको ठाउँ, गरिबी ठाउँ, हाम्रो जस्तो भौगोलिक विकटता भएको ठाउँमा चाहिँ त्यो समस्याहरू एकदमै विकराल रूपमा देखिन्छन्। किनभने व्यक्ति साक्षर भयो, ऊ सबै कुराको सुसूचित भयो, सबै कुरा उसलाई जानकार भयो भने नै उसले एउटा सही पात्रलाई निर्वाचन मार्फत आफ्नो प्रतिनिधि चुनेर पठाउन सक्छ उसले होइन। र उसले चाहिँ संविधान कार्यान्वयनको क्रममा उसलाई दबाबहरू दिन सक्छ। तर हामीले संविधानमै के छ भनेर अहिले पनि थाहा नपाउने नागरिकको ठुलो सङ्ख्या तबका छ। अहिलेसम्म पनि हामीले चाहिँ संविधानले हाम्रा के मौलिक हकहरू व्यवस्था गरेको छ, त्यसको कार्यान्वयनको प्रक्रिया के छ, कार्यान्वयन कसरी भइराखेको छ, कानुनहरू कसरी बनिराखेका छन्, त्यो हामी कहिले उपभोग गर्न पाउँछौँ कहिले भन्ने कुरा जनतालाई चाहिँ त्यो सुसूचित हुन सकेको अवस्था छैन। यतिखेर तपाईँले भनेअनुसार यो मुख्य कुरा त राज्यको कुरा हो, सरकारको कुरा हो, त्यो जानकारी त्यहाँसम्म पुर्याउने। त्यसभित्र पनि हामी नागरिक समाज अथवा हामी व्यक्तिहरू अथवा यो क्षेत्रमा काम गरिराखेका व्यक्तिहरूले चाहिँ यसमा हामी सहयोगी भूमिका खेलेर उहाँहरूलाई त्यसबारेमा जानकार गराउन सक्छौँ। लगभग हामी अन्ततिर पनि आइसकेका छौँ। अब तपाईँले सही भूमिकाको कुरा गर्नुभयो होइन। त्यो भूमिका भनेको कस्तो खालको भूमिका हो, कस्तो खालको भूमिका अब जरुरी छ, जसले गर्दाखेरि हामीले पाएका भनिएको जुन उपलब्धिहरू छ त्यो उपलब्धिहरूलाई संस्थागत गर्न सकियोस् र जनताले जे एउटा सुखको, समृद्धिको कल्पना गरेका थिए, स्थायित्वको कल्पना गरेका थिए, त्यो कल्पना चाहिँ साक्षात् हुन पाओस्। त्यसको लागि हाम्रो भूमिका कस्तो हुनुपर्छ?
हामीले हाम्रो भूमिका भनेको त हामी अघि सुरुदेखि मैले तपाईँलाई भनिरहेको छु, हाम्रो भूमिका भनेको सहयोगको भूमिका हो। हामी नागरिक समाजको रूपमा हामी दबाब दिन सक्छौँ, सचेत नागरिकको रूपमा हामी दबाब दिन सक्छौँ र राज्यलाई हामी झकझकाउन सक्छौँ। त्यसको लागि समग्रमा नागरिक समाज दलहरूतिर विभाजित नभइकन नागरिक समाजले एउटा बाटो तय गरेर हैन हामी हाम्रा लक्ष्यहरू निर्धारण गरेर हामी यो काम गर्न सक्छौँ भन्ने एउटा हिसाब किताब गरेर हामी अगाडि बढ्न सक्यौँ भने हामीले राज्यलाई एउटा ट्र्याकमा, राज्य सरकारलाई एउटा ट्र्याकमा, राजनीतिक दलहरूलाई एउटा ट्र्याकमा हामी लिएर आउन सक्छौँ। र त्यसको लागि हाम्रो भूमिका भनेको हामीले चाहिँ जस्तो आज संविधान दिवस, आज हामीले संविधानले कार्यान्वयन गरे पनि यी कुराहरू हाम्रो अपुग छन्, यी कुराहरूमा राज्यको चाहिँ राज्यले कार्यान्वयनको पक्षहरू फितलो देखिएको छ, राजनीतिक दलहरू अनिच्छुक छन् भनेर हामीले जसरी यो कार्यक्रम चलाइरहेका छौँ अथवा जति ठाउँमा यस्ता छलफलहरू भइराखेका छन् त्यसले पनि एउटा सुसूचित हुने अवस्थालाई सिर्जना गर्छ। त्यो सँगसँगै हामीले दबाबहरू सिर्जना गर्नु पर्यो र निर्वाचनको माध्यमबाट चाहिँ हामीले आफ्ना मतहरूलाई सही ठाउँमा सदुपयोग गर्न सक्नु पर्यो। धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो र यहाँका कुराहरू हाम्रा श्रोता दर्शकमाझ हामीले राख्न पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूले जुन अवसर दिनुभएको छ यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रम जनसंवादमा आज राष्ट्रिय दिवस अर्थात् संविधान दिवसको सन्दर्भमा कुराकानी केन्द्रित गऱ्यौँ। हामीसँग अधिवक्ता जीवन शर्मा हुनुहुन्थ्यो र उहाँले भन्नुभयो धेरै अपेक्षाहरूसहित संविधान जारी गरियो, तर यति बेला 6औं वर्ष पुरा गरेर 7औं वर्षको अवधिमा हामी लाग्दै गर्दाखेरि समीक्षा गर्ने क्रममा हाम्रो दृढ इच्छा शक्तिमा कमी देखिएको छ, जसले गर्दाखेरि अन्य धेरै कुराहरू असन्तुष्ट पक्षहरूलाई समेटेर लाने कुरा त धेरै परको कुरा, पाएका उपलब्धिहरू पनि कतै गुम्ने पो हुन् कि भन्ने खतरा पनि देखिएको छ। त्यसैले यसलाई यदि संस्थागत गर्ने हो भने हामी सबैको भूमिका उत्तिकै जरुरी हुन्छ, उत्तिकै महत्त्वपूर्ण हुन्छ। आशा गरौँ हामी हाम्रो ठाउँबाट सबैजना नागरिक समाज, जनता सबै मिलेर र राजनीतिक दल, सरकार सबै मिलेर यो संविधानले दिएको हक, संविधानबाट पाएका उपलब्धिहरूलाई संस्थागत गर्नतर्फ हाम्रो पाइला अगाडि बढोस्। यही शुभकामना तपाईँ हामी सबैमाझ राख्दै जनता टेलिभिजनको यो प्रस्तुति कार्यक्रम जनसंवादबाट म प्रस्तुता कृति पनि आज्ञा चाहन्छु। नमस्कार।